हेलो नमस्कार, मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ मैले तरुलको भिडियो लिएर आएको छु। यो तरुलको भिडियो ल्याउनको कारण चाहिँ यो तरुल सबै प्रकारको तरुल अझ उसिनेर खाने, कुन चाहिँ मिठो हुन्छ त्यो चाहिँ फेरि फेरि बेला बेलामा लिएर उसिनेर खान सकिन्छ। नभए मिठो हुँदैन, कुनै ल्यायो अनि मिठो हुँदैन, फेरि आधी फाल्नुपर्ने अवस्था हुन्छ। त्यसरी मैले आज सबै प्रकारको अलिअलि ल्याउने, उसिन्ने अनि मिठो चाहिँ अरू नेक्स्ट टाइम चाहिँ अनि फेरि त्यही लिएर खाने भनेर चाहिँ मैले यसरी सबै प्रकारकै तरुल लिएर उसिन्न लागेको छु। यो चाहिँ वन तरुल हो, यो लामो पनि छ। यसरी पिँडालु दुई खालको सुठुनी, रातो घर तरुल, यो चाहिँ डल्लो डल्लो खालको लामचो खालको त्यो घर तरुल चाहिँ सेतो हो, अनि सिमल तरुल, यसरी सबै लिएको छु। अनि यसरी सबै उसिन्ने धोएर यसरी दुईवटा भाँडामा गरेको छु। यो चाहिँ अलिक ढिलो पाक्छ अनि त्यही भएर यो भाँडामा, अनि अर्को चाहिँ यो सिमल तरुल र यो वन तरुल छिटो पाक्ने भएर अर्को भाँडामा उसिनेको छु, दुई खालको भाँडामा। उसिन्दाखेरि चाहिँ धेरै पानी चाहिँ हाल्नु हुँदैन, ठिक्क हाल्नुपर्छ, नभए मिठो हुँदैन। अब यसरी पाको पाकेन भनेर यसरी चेक गर्ने, यो चाहिँ अलिक पाकेको छैन अनि फेरि यसलाई चाहिँ पकाउनुपर्छ। ल, अब चाहिँ यो चाहिँ मजाले पाको, यसरी तलैसम्म यसरी पाको मजाले यसरी चेक गर्नुपर्छ पाको पाकेन भनेर चाहिँ। यो चाहिँ एकदम मजाले फुको भएर पाकेको छ, पानी धेरै पनि छैन। अब यसरी पाकिसकेको छ, यो चाहिँ मैले चाखिसके अघि नै, यो रातो घर तरुल चाहिँ एकदमै मिठो हुँदो रहेछ अनि वन तरुल। थ्याङ्क यू, तपाईँहरू लिएर खानु होला। बाई।